मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्स्क्राइब गर्न नभुल्नु होला। डाक्टरहरूको लापरवाहीले प्रसूति व्यथा लागेकी महिलाको ज्यान गएपछि उनको अन्तिम संस्कारको क्रममा अचानक पेट फुटेर नवजात शिशु बाहिर निस्किएपछि रुवावासी चलेको छ। महिलाको शव जल्दै गर्दा अचानक महिलाको पेट विस्फोट भयो र नवजात शिशु सीता नजिकै खस्यो। यो दर्दनाक दृश्य देखेर मृतक महिलाका पति चित्कार सहित रुन थाले। यो दृश्य देखेर मलामीको पनि आँखा रसाए। भारतको छत्तिसगढको रायगढमा यस्तो दर्दनाक घटना भएको हो। 22 वर्षकी ती महिलाको 17 जनवरीका दिन सुत्केरी हुने समय तोकिएको थियो। 24 डिसेम्बरका दिन उनी अस्वस्थ भएपछि अस्पताल भर्ना गरिएको थियो। जाँचमा उनको शरीरमा 5 ग्राम मात्रै हेमोग्लोबिन तत्त्व भएको पाएपछि डाक्टरले उनलाई 3 पेन्ट रगत चाहिएको बताएका थिए। ल्याबका कर्मचारीले महिलाको लागि ए पोजिटिभ रगत चाहिएको बताएका थिए। उनीहरूले 24 घन्टामा रगतको बन्दोबस्त गरे। त्यसपछि अस्पताल जाँदा ल्याबका कर्मचारीले उनीहरूलाई ए पोजिटिभ नभई ए नेगेटिभ रगत चाहिने बताए। ल्याबका कर्मचारीले अचानक अर्को रगत चाहिने बताएपछि परिवारले जसो तसो 1 पिन्ट रगत खोजे। अर्को 2 पिन्ट रगत खोज्न उनीहरूलाई समय लाग्यो। त्यति बेलासम्म ढिलो भइसकेको थियो र महिलाको मृत्यु भयो।